माया चक्र गृहस्थबाट पर गई सन्न्यस्त हुन्छन् कुनै। योगी साधु र सन्त हुन्छ पदवी भोग्ने रहन्छन् उनै। तृष्णा संग्रह लालची मनली भेट्दैन उ देउता। स्पष्टै जीवन वृत्ति बन्छ उसको बाँच्ने कला एउटा। नमस्कार, ज्ञानका कुरा भाग 24 मा यहाँलाई स्वागत छ। सर्वप्रथम त हजुरहरूले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। आज कर्म के हुन्, सञ्चित कर्म के हो, प्रारब्ध कर्म के हो, क्रियामाण कर्म के हो, यिनै कुराहरूको जानकारी गराउन लागिरहेको छु। यदि तपाईहरू जीवनमा असफलता भएर निराश हुनुभएको छ भने आफ्ना वरिपरि भएका ती साना शिशुहरूलाई हेर्नुहोस्, जसले भर्खर ताते गर्न सिकिरहेको छ। तिनीहरूले बढ्दै गएर पढ्दै गएर एक दिन संसार घुम्नु छ। त्यसैले आफूलाई सानो छु जस्तो लाग्छ भने त्यसैमा अरूबाट भयभीत त्रसित हुनुहुन्छ, एन्जाइटीले सताइरहेको छ भने यो सोच्नुहोस् कि एउटा सानो बीज भोलि गएर पुरा वन बन्न सक्दछ, ठुलो वृक्ष बन्न सक्दछ, मिठा फल दिन सक्दछ। त्यसैले भनिएको छ, यदा चायं न बिभेति यदा चास्मान् न बिभ्यति यदा नेच्छति न देष्टि ब्रह्मा सम्पद्यते तदा। जब सर्वत्र ब्रह्मदृष्टि राखेर जुन पुरुष कसैदेखि डराउँदैन, जब उदेखि पनि अरू प्राणी डराउँदैनन्, जब ऊ न कुनै चिज वस्तुको इच्छा राख्दछ न कसैको उपर द्वेष राख्दछ, यस्तो अवस्थामा पुगेपछि पुरुषले ब्रह्मलाई प्राप्त गर्दछ। यहाँ पुरुष भन्नाले नारी र पुरुषको पुरुष होइन, मुक्त व्यक्ति हो जो प्रकृतिबाट अलग छ। जसलाई वैराग्य प्राप्त भयो, स्वर्गको कामना पनि छैन, आत्मा साक्षात्कार पनि भएको छैन, बिचैमा मर्यो भने फेरि त्यसले अर्को जन्ममा पूर्व संस्कारको आध्यात्मिक कारणले गर्दा उसले त्यहीँबाट फेरि जोडेर आफ्नो जागृति चेतना अभ्यास बढाउँदै लान्छ र ज्ञान प्राप्त गर्दछ र मोक्ष प्राप्त गर्छ। जसरी कुनै लेखक लेख्दा निधायो भने बिउजेपछि फेरि त्यही लेख लेख्न थाल्छ र त्यो पुरा गर्दछ। त्यस्तै योगीले पहिले जन्मको अभ्यासलाई यस जन्ममा जोडेर त्यस पछाडि बाँकी पुरा गर्दै बढाउँदै लान्छ र मोक्ष हुन्छ। कर्म भनेको कार्य हो, यो त सबैलाई थाहा छ। यो शारीरिक मात्र नभएर मानसिक कार्य पनि हो। कर्ममा क्रियाको साथै प्रतिक्रिया हुन्छ। कर्म कज एन्ड अफेक्टको सिद्धान्तमा आधारित छ। जस्तो बिउ रोपिन्छ त्यस्तै बाली लाग्छ। धानको बिउ नरोपी धान भित्राउन पाइँदैन, कोदो रोपेर धान फल्दैन। खराब कर्मको परिणाम अथवा फल सुख त हुनै सक्दैन। दुःखै हुन्छ, कष्टै हुन्छ, यातना हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, वेदना हुन्छ। कर्मको फल अनुकूल नै वासनाहरू प्रकट हुन थाल्छन्। कर्मको फल अनुसार नै मनुष्यको जन्म हुन्छ। जन्म जन्मान्तरदेखि चित्तमा संस्कारको रूपमा रहेका वासना जन्मसँगै जागेर आउँछन्। क्रियमान कर्म गर्न मानव योनि मात्र स्वतन्त्र छ। सञ्चित कर्म परिपक्व बनेर पछि प्रारब्ध बनेर आउने खालका हुन्छन्। प्रारब्ध कर्म भने नभोगी सुखै छैन।
फल भोगका आधारमा कर्मका प्रकारहरू 3 छन्। अवस्था भेद अनुसार कर्मलाई 3 भागमा विभाजित गरिएको हो। 1 सञ्चित कर्म, 2 प्रारब्ध कर्म, 3 क्रियामाण कर्म। सञ्चित कर्म के हो त भन्दा फल प्राप्त गर्नुभन्दा पूर्वको अवस्थालाई सञ्चित कर्म भनिन्छ। अनेक जन्ममा भएका शुभ अशुभ कर्मको फल भोग गर्न बाँकी रहेको कर्म सूक्ष्म शरीरमा सञ्चय भएर बसेको हुन्छ। त्यसलाई सञ्चित कर्म भनिन्छ। यस्ता कर्महरू अनन्त जन्ममा गरिएका हुन्छन्। ती संस्कारकै रूपमा सञ्चित भएर बसेका हुन्छन्। तिनको फल भोग्ने पालो आएको हुँदैन। धेरै क्रियामाण कर्मले तत्काल फल नदिएर पछि मात्र फल दिन्छन्। कर्मफल परिपक्व नभएसम्म यस्ता कर्म सञ्चित भएर रहेका हुन्छन्। त्यसैले यस्ता कर्मलाई सञ्चित कर्म भनिएको हो। यो कर्म कृषकले बिउ रोपेर पछि अन्न फले जस्तै हो। बिउ रोप्न साथै फल दिँदैन। बिउको रूप गुण अनुसार आफ्नो अनुकूल समयमा प्रारब्ध बनेर फल दिन्छ। फल प्राप्त नभएसम्म यस्ता कर्म सञ्चित भएर बसिरहन्छन्। मानिसले गरेका कर्महरू मध्ये केही कर्मले तत्काल फल दिन्छ भने केही यस्ता कर्महरू छन् तिनले तत्काल फल नदिई सञ्चित भएर रहेका हुन्छन् र आफ्नो अनुकूल समयमा फल दिन्छन्। जस्तै श्रावण कुमारका बाबुआमाले राजा दशरथलाई तिम्रो मृत्यु पुत्र विरहबाट होस् भन्दा त्यति बेला राजा दशरथका छोरा नै जन्मिएका थिएनन्। यस्तो कर्मले तत्काल फल दिन नसकी अनुकूल समय कुरेर सञ्चित भएर बसेको थियो। पछि छोराहरू जन्मिए। जेठो छोरा रामलाई शुभ दिन शुभ समयमा राज्याभिषेक दिने लाग्दा श्रवण कुमारका बाबुआमाले दिएको श्रापले उचित समयमा काम गर्यो र दशरथले मृत्यु शय्यामा पुग्नु पर्यो। मनुष्य देहमा अवतीर्ण भएपछि कर्मको नियम सबैले मान्नै पर्छ। सञ्चित कर्म कुनै पनि तरिकाले टर्दैन। जन्म जन्मान्तरदेखि सञ्चित भएर बसेका कर्महरू अनुकूल समयमा प्रारब्ध बन्दै जान्छ र जीवात्मालाई उचित फल भोगाउँदै जान्छ। महाभारतको लडाइँमा आफ्ना सबै 100 भाइ छोराहरू मरेपछि धृतराष्ट्रलाई मेरो कुन पापले यस्तो भयो भन्ने जिज्ञासा जाग्यो र श्रीकृष्णलाई सोध्नुभयो। कृष्णले भन्नुभयो उनको कौतूहल शान्त गर्न पूर्व जन्ममा गरिएका कर्मलाई खुदै देख्न सक्ने गरी दिव्य दृष्टि प्रदान गरिदिनु भयो। त्यसपछि उनले थाहा पाए उनको त्यो जन्मभन्दा 50 जन्म पूर्वको पालामा उनी चरा मार्ने सिकारीको काम गर्दा रहेछन्। एक दिन बेलुका बास बसिराखेको चराहरू भएको रुखमा बल्दै गरेको जाल फ्याँकेर त्यस रुखमा बसेका केही चराहरू भागे। 100 चराहरू एकैचोटि डढेर मरे र केही चरा आँखा फुटेर अन्ध भए। यसरी 50 जन्म पूर्वको आफ्नो कर्म सञ्चित भई हाल आएर त्यसको प्रारब्ध बनेर फल दिएको कुरा आफैले थाहा पाउनुभयो। कुनै जन्मको पुण्य कर्मको प्रभावले राजा र 100 भाइ छोराहरू त भए, तर अर्को जन्मको पाप कर्मको प्रभावले नाश पनि भयो। 100 भाइ छोरा नहुन्जेल ती सञ्चित कर्म प्रारब्ध बनेर फल दिन तयार भएनन्। सञ्चित कर्मले प्रतीक्षा गरिरह्यो। अनुकूल समय पाएपछि झम्टिहाल्यो। कहिले कहिले यस्ता पुण्य कर्म पनि हुन्छन् कि 100 जन्मसम्म त्यसको फल प्राप्त भएको हुँदैन। जसरी अन्तिम अवस्थामा भीष्म पितामहले कृष्णलाई बोलाएर सोध्नुभयो 100 जन्मसम्म थाहा पाउने मलाई ज्ञान प्राप्त भएको छ, इच्छा मृत्यु हुने मलाई शक्ति प्राप्त भएको छ, तर यो 100 जन्मभित्र मैले केही पनि गल्ती गरेको त्यस्तो गल्ती गरेको थाहा छैन र पनि किन मैले यत्रो दिनसम्म यो तीरमा उनिएर बस्नु पर्यो, तीरशय्यामा बस्नु पर्यो भनेर सोध्नुभयो। र श्रीकृष्णले भन्नुभयो 101 जुनी अगाडि वृद्ध अवस्थामा तपाईँ लौरो टेकेर हिँडिरहनु भएको थियो बिहान बाटोमा र शीतले काटिएर चल्न नसक्ने भएर बाटोमा बसेको सर्पलाई
तपाईँले लट्ठीले फ्याँकिदिनु भयो र तपाईँ अगाडि बढ्नुभयो। त्यो सर्प गएर काँडाको झ्याङमा अड्कियो, सहस्रौँ काँडा उसको शरीरमा उनिए। त्यस पछाडि निकै दिनसम्म छटपटायो, त्यहाँबाट निस्किन सकेन र त्यहीँ डढेर मर्यो। र त्यसैको फल अहिले भोगिरहनु भएको छ तपाईँले भन्नुभयो। यसरी 101 जुनी अगाडिको कर्मको फल पनि 101 जुनी पछाडि आएर भोग्नुपर्ने हुन्छ। त्यसले 100 जन्मपछि पनि ग्रस्त गर्छ। यस्ता कर्मले कर्तालाई हेरिरहेका हुन्छन्, जब मौका पर्दछ आइहाल्छन्। मानिसले गरेको कार्य उसको संस्कारको रूपमा जम्मा भएर बसेको हुन्छ र त्यो कर्मफलको रूपमा विकसित हुँदै त्यसैको आधारमा उसको जन्मान्तरको निर्धारण हुन्छ। प्रारब्ध रूपमा अहिले नआएको सञ्चित कर्म सूक्ष्म शरीरमा बीज रूपमा विद्यमान रहेको हुन्छ। पछि भोग्नुपर्ने गरी यसरी जम्मा भएर बसेका कर्मलाई ज्ञान, वैराग्य, उपासनाद्वारा नष्ट गर्न सकिन्छ। प्रारब्ध कर्म। प्रारब्ध कर्मलाई पछि छुट्टै प्रारब्ध भन्ने भागमा बयान गरौँला। क्रियमाण कर्म के हो त? अहिले जे कर्म गरिन्छ त्यसलाई क्रियमाण कर्म भनिन्छ। नवीन कर्मद्वारा नवीन संस्कारको उत्पन्न गर्दै जाने कार्यलाई क्रियमाण भनिन्छ। मानिसले जन्मदेखि मृत्युपर्यन्त गरिने कर्मलाई क्रियमाण कर्म भनिन्छ। वर्तमानमा जे गरिन्छ त्यसलाई क्रियमाण भनिन्छ। यस्ता कर्महरूले फल दिएर मात्र शान्त हुन्छन्। मनुष्य योनि कर्म तथा भोग दुवैको योनि हो। यस योनिमा नयाँ संस्कारहरू पनि बन्दछन् र पुराना सञ्चित कर्मद्वारा प्रारब्ध भएर आएका कर्मफल मेटिन्छन्। मनुष्य बाहेकका अन्य योनि भोग योनि हुन्। त्यो योनिमा नवीन संस्कार बन्दैनन्, पुरानै प्रारब्धको भोग मात्रै हुन्छ। त्यसमा अज्ञान तथा रागपूर्वक जति शुभ अशुभ कर्म हुन्छन् त्यसलाई क्रियमाण कर्म भनिन्छ। यसलाई आगामी कर्म पनि भनिन्छ। अज्ञान राग मेटिएपछि अशुभ कर्म हुँदैन। आसक्ति कामना रहितको कर्म भएकोले त्यस्तो कर्म बन्धनयुक्त हुँदैन। सबै डिजायर मेटिएको हुन्छ, त्यसैले बन्धन हुँदैन त्यस पछाडिका कर्महरूमा। यसैले ज्ञानीको क्रियमाण कर्म समाप्त हुन्छ, सञ्चित भएर बस्दैन। अबोध र रागको कारणले कर्म उत्पत्ति हुन्छ, अर्थात् स्वरूप भूल र देहाभिमानले गर्दा विषयासक्तिको युक्त क्रिया हुन्छ। यही नै क्रियमाण हो। स्वरूप ज्ञान र वैराग्यले चित्त अनासक्त भएर जीवन स्वरूपस्थ भएपछि क्रियमाण कर्मको नाश हुन्छ र जीव शुद्ध बुद्ध मुक्त स्वरूप स्थित हुन्छ। वर्तमानमा गरेको कार्यको आधारमा संस्कार बन्दछन्। मनुष्यको कारण र कार्यको प्रकृति सम्बन्ध रहेको हुन्छ। मन, शरीर, चरित्र, अनुभव पहिले जन्मको कारक तत्त्व हो। एक जन्मको कर्मफल अर्को जन्ममा गएर प्रारब्धको रूपमा आउँछ। यसैले आदिकालदेखि जन्म मरणको चक्कर चलिरहेको हो। मनुष्य पूर्व कर्मफलमा बाँधिएको हुन्छ, तर ऊ वर्तमानमा आफ्नो राम्रो या नराम्रो कर्म गर्न स्वतन्त्र हुन्छ। आफ्नो भविष्य कस्तो निर्माण गर्ने भन्ने कुरामा कुनै दैवी हस्तक्षेप रहँदैन। पूर्व कर्म र वर्तमान कर्मकै आधारमा सत्व, रज र तमोगुणको विकास भएको हुन्छ। साराको सारा भोग कुनै पनि योनिमा खत्तम हुँदैन। जति जुन योनिमा भोग हुन्छ त्यति नै त्यहाँ प्राप्त हुन्छ। त्यति नै भोग भोगेर जीव अगाडि बढ्दछ। जीव जब मनुष्य योनिमा आउँछ तब उसले कर्म भोगको साथसाथै कर्म गर्ने अधिकार पनि पाउँछ। अन्य कुनै पनि योनिमा क्रियमाण कर्म हुँदैन। सञ्चित कर्म सबै योनिमा जिउका त्यौँ रहन्छ, तर मनुष्य योनिमा नयाँ कर्मको निर्माण हुन्छ। त्यसैले यो योनिमा विशेष सावधान रहन शास्त्रले जोड दिएको हो। कर्मकै कुरा गर्दा भागवत गीताको अध्याय 2 47औं श्लोकमा भगवान श्रीकृष्णले भन्नुभएको छ, कर्मण्डे वाधिकारस्ते मा फलेषु कदाचन
मा कर्म फले हेतुर्भुर्मा ते सङ्गोऽस्तो कर्मणि। अर्थात् हामीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा हाम्रो अधीनमा छैन। हामीले आफूलाई कर्म फलको कारण पनि कहिल्यै सोच्नु हुँदैन र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै हुनु हुँदैन। यसको तात्पर्य के हो भने यहाँ तीनवटा विचारणीय कुरा छन्: कर्तव्य, कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा आर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्म विकर्मको तात्पर्य त्यस्तो अनाधिकृत कर्म हो जसको अनुमति महापुरुषहरूले दिएका छैनन् र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु हो। भगवानले अर्जुनलाई अकर्मण्य नहुनु र फलप्रति आसक्त नभइकन आफ्नो निर्धारित कर्म सम्पन्न गर्न सल्लाह दिनुभएको छ। आफ्ना कर्मको फलप्रति आसक्त हुनु पनि एउटा कर्मबन्धन नै हो। त्यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मका फलको भोक्ता बन्दछ। त्यसैले केही पनि गर्दै नगरी बसिरहनुभन्दा स्वयं गल्ती भए पनि केही न केही गरिरहनु राम्रो हो। तर यो कुरा ध्यान राख्नुहोस् कि गल्ती गर्नु राम्रो हो काम गर्दा, तर अपराध गर्नु हुँदैन, अधर्म गर्नु हुँदैन। गल्ती भओस्, केही नगरी बस्नुभन्दा काम गर्दा स्वयं गल्ती होस्, तर केही न केही कर्म गरिरहनुपर्छ। जहाँसम्म निर्धारित कर्महरूको सम्बन्ध छ तिनलाई तीनबाट उपविभागमा बाँड्नु उपयुक्त हुन्छ: नित्य कर्म, आपतकालीन कर्म र इच्छित कर्म। नित्य कर्म शास्त्रहरूको निर्देशन अनुसार सत्व गुणमा रहेर फलको आशा नराखी गरिन्छ। फलको आशा राखेर गरिने कर्म बन्धनका कारण हुन्छन्। यस्ता कर्मलाई पवित्र कर्म मानिँदैन। आफ्नो निर्धारित कर्म गर्नु प्रत्येकको अधिकारको कुरा हो, तर त्यस्तो कर्म गर्दा फलको आसक्ति नराखी गर्नुपर्दछ। कर्तव्यप्रतिको यस किसिमको अनासक्तिले मानिसलाई निस्सन्देह मुक्तिका मार्गमा लैजान्छ। भगवानले अर्जुनलाई कर्मफलप्रति आसक्त नभई लडाइँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभएको छ। युद्धमा उनको असहभागिता पनि आसक्तिकै अर्को पक्ष हो। यस किसिमको आसक्तिले व्यक्तिलाई कहिल्यै पनि मुक्तिको मार्गमा लैजाँदैन। कुनै पनि किसिमको आसक्ति, त्यो सकारात्मक होस् या नकारात्मक होस्, त्यो बन्धनकै कारण हुन्छ। अकर्मण्यता पाप हो। त्यसैले अर्जुनका लागि कर्तव्य कर्मका रूपमा युद्ध गर्नु नै मुक्तिको एकमात्र पवित्र मार्ग हो भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। मनको आधारमा कर्मका प्रकार पनि तीनै छन्: कर्म, विकर्म र अकर्म। यही कुरा श्रीकृष्णले अर्जुनलाई भन्नुभएको थियो। कर्म भन्नाले मन, बाणी र शरीरद्वारा फलको इच्छा राखेर शुद्ध भावनापूर्वक शास्त्र विधिले युक्त गरिने कर्मलाई कर्म भनिन्छ। कर्ममा कर्ता भाव हुन्छ, जस्तै म दान दिन्छु, तीर्थ गर्छु, यज्ञ गर्छु, म सन्यासी भएँ, गृह परित्याग गरेँ आदि इत्यादि। विकर्म अरूलाई अनिष्ट पुर्याउने उद्देश्यले गरिने यज्ञ, दान, तप आदि कर्मलाई विकर्म भनिन्छ। मन, बाणी र शरीरले गरिने हिंसा, असत्य, चोरीलाई विकर्म भनिन्छ। अकर्म विकर्म कर्म र अकर्मको बीचको अवस्था हो अकर्म। यहाँ न कर्ता हुन्छ न कर्म आफ्नै किसिमले कर्म भइरहेको हुन्छ। जसरी श्वास चल्दछ, रगत चल्दछ, भोजन पच्दछ, यसमा कर्ता कर्म दुवैको अभाव हुन्छ। यज्ञ, तप, दान आदि कर्म कर्तापन र व्यक्तिगत फलको अभिलाषाले रहित भएर समष्टि लोकको कल्याणका लागि
गरेमा त्यसलाई अकर्म भनिन्छ। कर्तापन रहित भएर राग द्वेष नराखी आफ्नो कर्तव्य ठानी फलको आशा नराखी लोक कल्याणको लागि वा भगवान खुसी बनाउन गरिने कार्यलाई अकर्म भनिन्छ। यस्तो कर्ममा कर्तापनको भान हुँदैन, म गर्दैछु भन्ने हुँदैन। कर्तापनको ह्रास भएपछि कर्म अकर्म बन्न जान्छ। जस्तै कृष्ण, कबीर, नानकको कर्म थियो। कर्ममा हुनेलाई गृहस्थ मानिन्छ, अकर्ममा हुनेलाई सन्यासी र विकर्ममा हुनेलाई परमात्मा नै मानिन्छ। यदि विकर्म भएको स्मरण भएमा त्यो अकर्ममा परिणत हुन्छ। ओम असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति। सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः।